कप्तान तथा गोलकिपर किरण चेम्जुक अफ्रिकी राष्ट्र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा प्लेयर अफ दी म्याच चुनिएका छन् मङ्गलबार मरिससलाई एक जिरो गोल अन्तरले पराजित गर्दा उत्कृष्ट प्रदर्शन गरेका किरणले प्लेयर अफ दी म्याच चुनिएका हुन् प्लेयर अफ दी म्याच चुनिएका किरणले केटिएम सिटीबाट पचास हजार नगद पाएका यस्तै हाम्रो फुटबल नेपालबाट पनि पच्चिस हजार पाएका हुन् खेलको तेह्रौँ मिनटमा मरिससका कप्तान एन्डी सोफीको पेनाल्टी प्रहार किरणले बचाएका थिए नेपालका दिनेश राजवंशीले लिन्छे बर्सीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि मरिससले पेनाल्टी पाएको थियो पेनाल्टी मार्फत गोल गर्दै मरिससलाई खेलमा फर्काने असर थियो तर किरणले पेनाल्टी विफल पार्दै खेलको अन्तिमसम्म नेपालको अग्रतालाई जोगाउन सफल भए खेलका दौरान मरिसका केही उत्कृष्ट प्रहार किरणले बचाउ समेत गरेका थिए राखेपा उपाध्यक्ष शिव कोइराला र नेपाल ओलम्पिक कमिटी अध्यक्ष जीवन राम श्रेष्ठले संयुक्त रूपमा किरणलाई पुरस्कृत गरेका थिए मालदिप्सबाट व्यावसायिक फुटबल खेलिरहेका किरण मैत्रीपूर्ण खेलका लागि नेपाल आएका हुन् मरिसस विरुद्धको पहिलो मैत्रीपूर्ण खेलमा नेपालकै विमल घरती मगर प्लेयर अफ दि म्याच चुनिएका थिए सुजल श्रेष्ठ प्रेरित नेपालले अफ्रिकी राष्ट्र मरिसस विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा एक जिरोको जित निकालेको छ